क्यास्टिग्लियानोस थ्योरम लगाएर चाहिँ यो एउटा ट्रसको के हाम्रो एउटा ट्रसको डिफ्लेक्सन सोधेको डिफ्लेक्सन पनि अब कस्तो भन्दाखेरि म यो भर्टिकल डिफ्लेक्सन लेख्छु है यसमा भर्टिकल डिफ्लेक्सन भनेर भनौँ determine vertical deflection at point C of the given truss as shown in shown ए चाहिँ कस्तो छ एरिया अफ क्रस सेक्सन यो ट्रसको मेम्बरको एरिया अफ क्रस सेक्सन चाहिँ 100 mm स्क्वायर छ र त्यो ट्रसको मेम्बरको चाहिँ इलास्टिसिटी है त्यो चाहिँ 200 गिगापास्कल छ यसलाई चाहिँ अब निकाल्नु पर्यो हामीले डिफ्लेक्सन एट सीमा निकाल्नु पर्यो क्यास्टिग्लियानोस थ्योरम लगाएर हामीले यो डिफ्लेक्सन एट सीमा निकाल्नु पर्यो भने कति हुन्छ भनेर निकाल्नु पर्यो कि है क्वेसनले सोधे अनुसार क्वेसन अब यो ट्रस भएको हुनाले सबै ठाउँमा पिन जोइन्ट हुन्छ है पिन जोइन्ट हुन्छ यो नर्मल केस हो अरू अब जस्तो सुकै ट्रसलाई पनि हामीले यो ट्रसको एक्जियल फोर्सहरू निकालेर चाहिँ यसको सल्भ गर्न सकिन्छ म एउटा नर्मल केस गराउँछु र एक्जाममा पनि तपाईँहरूलाई अहिलेसम्म चाहिँ ट्रसको सोधेको छैन है नर्मली चाहिँ तपाईँले बिमहरूको सोधिरहेको हुन्छ बिम फ्रेमहरूको क्यास्टिग्लियानोस थ्योरमबाट डिफ्लेक्सन निकाल्ने अब कहिले काहीँ ट्रस पनि सोध्न सक्छ नसोध्ने चाहिँ होइन तर अहिलेसम्म चाहिँ नर्मली सोधेको छैन है त्यही भएर अब यसको कसरी गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई सिकाउँछु यसको मेथड यो ट्रसको क्वेसन सार्नुभयो सबैले हेर्नु त क्वेसन सार्नुभयो सारे सर सारे ल क्वेसन सार्यो है अब सुरु गरौँ है यो ट्रसको डाइमेन्सन कति छ भन्दाखेरि अब लेखौँ यसको यसको हाइट 3 मिटर छ अनि चाहिँ 4 मिटर छ हाम्रो है सीसम्मको डिस्टेन्स एदेखि सीसम्मको डिस्टेन्स होरिजेन्टल डिस्टेन्स 4 मिटर अनि सीदेखि बीसम्मको होरिजेन्टल 4 मिटर यसरी चाहिँ हाम्रो ट्रस छ अब यसमा है यसमा अब क्वेसनले के सोधेको त सी पोइन्टको यो सी पोइन्टको छ नि भर्टिकल डिफ्लेक्सन है भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी अफ द गिभन ट्रस भनेर सोधेको छ र यो ट्रसको यो तीनटा मेम्बर सबै मेम्बरको चाहिँ क्रस सेक्सन एरिया चाहिँ हाम्रो 400 mm स्क्वायर र यो ट्रसको यो स्टिलको हो भने यसको तीनटै मेम्बर चाहिँ यसको मोडुलस अफ इलास्टिसिटी चाहिँ कति हुन्छ त 200 गिगापास्कल अब यसमा क्यास्टिग्लियानोस थ्योरमबाट यो सी पोइन्टको डिफ्लेक्सन भर्टिकल डिफ्लेक्सन कसरी पत्ता लगाउने भनेर चाहिँ हामी अब गर्दैछौँ है अब त्यसको लागि चाहिँ के गर्ने त अब मैले applying vertical क्यास्टिग्लियानोस थ्योरम लगाउनुभन्दा पहिला चाहिँ हामी के गर्नुपर्छ त लगाउँदाखेरि एप्लाइङ भर्टिकल लोड पी किलोन्युटन भनौँ किलोन्युटन एट पोइन्ट सी है अब पोइन्ट सीमा हामीले भर्टिकल लोड लगायो भने के हुन्छ त पोइन्ट सीमा ल यो ट्रसमा हाम्रो सबै जोइन्टहरु के हुन्छ ट्रसको जोइन्टको यहाँनिर पिन हुन्छ पिन जोइन्ट सबै पिन हुन्छ है ट्रसको जोइन्टहरु सबै पिन जोइन्ट हुन्छ यो पिन जोइन्टमा चाहिँ अब यो ए
पोइन्ट भयो, यो बी पोइन्ट भयो र यो सी पोइन्ट भयो। र सी पोइन्टमा हाम्रो अलरेडी होरिजेन्टल छ, लोड एक्सटर्नल लोड हाम्रो कति छ सी पोइन्टमा 4 किलोन्युटनको लोड दिएको छ। र क्वेसनले हामीलाई भर्टिकल लोड के अरे भर्टिकल डिफ्लेक्सन हेर्नु त सी पोइन्टको भर्टिकल डिफ्लेक्सन निकाल भनेर सोधेको भएको हुनाले चाहिँ म यो सी पोइन्टमा चाहिँ पी म्याग्निट्युड है पी किलोन्युटनको चाहिँ के गर्छु त भर्टिकल लोड चाहिँ यसमा लगाउँछु। क्यास्टिग्लियानो थ्योरममा गरिने त्यही हो है। जुन पोइन्टको डिफ्लेक्सन सोधे हो त्यो पोइन्टमा चाहिँ म पी जुन पोइन्टमा सोधे हो क्यास्टिग्लियानो थ्योरममा त्यो पोइन्टमा चाहिँ मैले के गर्नुपर्छ त त्यो पोइन्टको मैले त्यो पोइन्टमा चाहिँ पी किलोन्युटनको डिफ्लेक्सन लोड लाउनु पर्छ। मैले भर्टिकल डिफ्लेक्सन सोधे भए भर्टिकल लोड, होरिजेन्टल डिफ्लेक्सन सोधे भए होरिजेन्टल लोड लाउने। कुन टर्ममा त पी को टर्ममा है क्यास्टिग्लियानो थ्योरममा। अब यसको हाइट तपाईँहरूलाई थाहा नै छ, यसको 3 मिटर छ। यसको 4 मिटर, यसको 4 मिटर छ हैन। अब यसको रियाक्सन क्याल्कुलेट गर्नु पर्यो कि है। रियाक्सन क्याल्कुलेट गर्न पर्यो हामीलाई। अब रियाक्सनको लागि चाहिँ अब यो रियाक्सन चाहिँ अब सपोर्टमा निकाल्ने कि सपोर्टमा निकाल्ने रियाक्सन तपाईँहरू सबैले थाहा नै छ। पहिला के भन्छ मैले यसलाई आरएवाई एज्युम गर्छु हैन। त्यसपछि यहाँनिर एउटा रियाक्सन हुन्छ भर्टिकल, यसलाई मैले आरबिवाई सपोज गर्छु। र त्यसपछि यतापट्टि हिन्ज सपोर्टमा अर्को पनि होरिजेन्टल रियाक्सन पनि हुन्छ। मैले यसलाई चाहिँ यो डिरेक्सनमा चाहिँ आरएएक्स भनेर सपोज गर्छु है त, आरएएक्स है। यसरी मैले रियाक्सन सपोज गरिसकेपछि चाहिँ अब रियाक्सन क्याल्कुलेट गर्नु पर्यो है। यहाँसम्म भयो। ट्रसमा मैले जुन ठाउँमा भर्टिकल डिफ्लेक्सन सोधेको हो त्यो ठाउँमा चाहिँ त्यो पोइन्टमा मैले के गर्ने त भर्टिकल लोड लगाउने, कति म्याग्निट्युडको पी म्याग्निट्युडको लोड लगाउने है। अब हामीले यही फर्मुला लगाउने हेर्नुहोस् त, सबैमा आउने एक्जियल फोर्स निकाल्ने पीको टर्ममा हैन। पीको टर्ममा एक्जियल फोर्स आइसकेपछि चाहिँ अनि बाँकी रहेको त्यो त्यसलाई हामीले पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु पी गरेपछि चाहिँ कति आउँछ त्यो निकाल्ने। र त्यसपछि अब यल पनि छ हामीसँग, लेन्थ हुन्छ, एरिया अफ क्रस सेक्सन छ, ई छ हामीसँग। त्यसरी क्याल्कुलेट गर्ने यो फर्मुला लगाएर है। अब अगाडि बढौँ है त। यहाँसम्म भयो। अब रियाक्सन क्याल्कुलेट है। मैले रियाक्सन एज्युम गरेँ, यो हिन्ज सपोर्टमा एउटा होरिजेन्टल रियाक्सन आरएएक्स एज्युम गरेँ, भर्टिकल रियाक्सन आरएवाई एज्युम गरेँ, र रियाक्सन एट बी चाहिँ मैले आरबिवाई एज्युम गरेँ। र यसमा आउने लोड भनेको हाम्रो एक्सटर्नल लोड पहिल्यै 4 किलोन्युटनको लोड छ, त्यसपछि यो पी किलोन्युटनको लोड छ है। हामीले लगाएको क्यास्टिग्लियानो थ्योरमको डिफ्लेक्सन लगाउनु निकाल्नको लागि लगाएको पी किलोन्युटनको लोड छ। अब रियाक्सन क्याल्कुलेट गरौँ है त। अब रियाक्सन क्याल्कुलेसनमा अब यसमा रियाक्सन क्याल्कुलेट गरौँ। अब रियाक्सन क्याल्कुलेट गर्नको लागि चाहिँ पहिला हामीले के अब 3टा इक्विलिब्रियम इक्वेसन छ क्या हामीसँग है। 3टा इक्विलिब्रियम इक्वेसन छ। कुन छ त? सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु 0, सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 र सम अफ मोमेन्ट अबाउट सपोर्ट इक्वल्स टु 0, कुनै सपोर्ट है। अब म पहिलो चाहिँ के लाउँछु त सम अफ रियाक्सन निकाल्न सबै आउँछ हैन? आउँछ कि आउँदैन भन्नु त? आउँछ सर। रियाक्सन अब म पहिलो इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम चाहिँ सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु 0 गर्छु म है। अब मैले कुन डिरेक्सनलाई मानेर एज्युम गरेँ त? मैले यो डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेर सम गरेँ। यो डिरेक्सन पोजिटिभ माने भने अब यसमा आउने होरिजेन्टल फोर्सेस के छ भने त यो ट्रसमा आउने होरिजेन्टल फोर्स भनेको एउटा 4 किलोन्युटनको यो डिरेक्सनमा छ हैन। यो डिरेक्सनमा 4 किलोन्युटनको, त्यसपछि आरएएक्स चाहिँ यो डिरेक्सन अपोजिट डिरेक्सन यो डिरेक्सनमा छ,
आरएक्स हामीले एज्युम गरेको रिएक्सन। अब अरु कुनै होरिजेन्टल फोर्स छ र छैन है, त्यही भएर अब हाम्रो के भयो त यो 4 किलो न्युटनको हामीले यो डिरेक्सनलाई पोजिटिभ मानेका छौँ, त्यही भएर 4 किलो न्युटनलाई पोजिटिभ मान्न पर्यो। हैन, यो डिरेक्सनलाई पोजिटिभ मानेका छौँ, त्यही भएर 4 किलो न्युटनलाई पोजिटिभ मान्न पर्यो। त्यसपछि यसको यो डिरेक्सनको अपोजिट डिरेक्सन भनेको आरएक्स हैन, यो डिरेक्सनलाई चाहिँ नेगेटिभ मान्नुपर्छ। नेगेटिभ। अब त्यसरी गरौँ त के हुन्छ, कति आउँछ। अब हाम्रो रिएक्सन कति आयो भन्दाखेरि 4 किलो न्युटन यतापट्टिको डिरेक्सनमा छ, त्यही भएर पोजिटिभ यही डिरेक्सनमा छ, र यसको अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो आरएक्स छ, त्यही भएर हाम्रो कति आयो त यो इक्वेसन चाहिँ 0 आयो। देयरफोर हाम्रो आरएक्स कति आउँदो रहेछ, आरएक्स 4 किलो न्युटन 4 किलो न्युटन आउँदो रहेछ, र यो पोजिटिभ भ्यालु आयो हैन। पोजिटिभ भ्यालु आयो भनेपछि हामीले एज्युम गरेको जुन डिरेक्सन छ त्यही डिरेक्सनमा चाहिँ यो ठिक छ। पोजिटिभ हो, यो डिरेक्सन ठिक छ है। पोजिटिभ आन्सरको मतलब हैन त यही डिरेक्सनमा आरएक्स को डिरेक्सन यही डिरेक्सनमा चाहिँ हाम्रो आरएक्स आयो है। त्यसपछि अब सम अफ भर्टिकल निकाल्नुभन्दा पहिला हामीले मोमेन्ट भर्टिकल राख्यो भने हेर्नुहोस् त आरएवाई आरबिवाई अनि त्यसपछि यो पी भनेर हाम्रो एउटा इक्वेसन आउँदो रहेछ। अब भर्टिकल भन्दा पहिला तिनटै हामीले अननोन। मैले पहिल्यै तपाईँको भर्टिकल लेखे पनि भर्टिकल इक्विलिब्रियम गरे पनि हुन्छ, त्यो एउटा इक्वेसन आउँछ हैन। भर्टिकल भन्दा पहिला चाहिँ मैले मोमेन्ट निकालेँ भने चाहिँ मोमेन्ट डाइरेक्ट आउँछ कि यो एउटा रिएक्सन आउँछ कि यो भर्टिकल रिएक्सन है। अब त्यो गरे पनि भयो, नभए तपाईँले भर्टिकल इक्विलिब्रियम लगाए नि हुन्छ। लगाउन त सबै इक्वेसन चाहिहाल्यो हामीलाई। म चाहिँ पहिला के गर्छु भन्दाखेरि तपाईँले भर्टिकल नै गर्न पाउनुहुन्छ, म चाहिँ सुरुमा चाहिँ मोमेन्ट इक्विलिब्रियम इक्वेसन युज गर्छु कि त्यो युज गर्यो भने हाम्रो सिधै एउटा भर्टिकल रिएक्सन आउँछ कि है। मोमेन्ट अबाउट सपोर्ट ए चाहिँ म 0 गर्छु हैन, क्लकवाइजलाई चाहिँ म पोजिटिभ मान्छु है। क्लकवाइजलाई पोजिटिभ मान्ने हो भने अब हेर्नुहोस् है, अब ए पोइन्टबाट पास हुने रिएक्सनहरू आरएवाई र आरएक्सले कुनै पनि मोमेन्ट दिँदैन है। मोमेन्ट कुनै पनि दिन्छ त आरएक्स र आरएवाईले यो मोमेन्ट यो दुईटाले कुनै पनि मोमेन्ट दिँदैन है। मोमेन्ट यिनीहरू दुईजनाले नदिने भएपछि के हुन्छ त हाम्रो आरबिवाईले मोमेन्ट दिँदो रहेछ ए पोइन्टको अबाउटमा, अर्को भनेको यो 4 किलो न्युटनले मोमेन्ट दिँदो रहेछ ए पोइन्टको अबाउटमा, अर्को भनेको यो पी किलो न्युटनले मोमेन्ट दिँदो रहेछ है। र हामीले क्लकवाइजले पोजिटिभ मान्यो भनेपछि पहिला हेर्नुहोस् यो पी किलो न्युटनले ए पोइन्टको अबाउटमा कस्तो सपोर्टको अबाउटमा कस्तो मोमेन्ट दिन्छ भन्नु त, कस्तो मोमेन्ट दिन्छ होला। क्लकवाइज हो, क्लकवाइज पोजिटिभ माने सम गर्ने भने है। सही आरबीएक्स निकाल्नु पर्दैन। आरबीएक्स एकछिन आरबीएक्स कसरी निकाल्ने, त्यो त सब रोलर सपोर्ट हो नि त भाइ, त्यसमा त एउटा मात्र रिएक्सन आउँछ है। र अब त्यसपछि हेर्नुहोस् त पहिला पी पोइन्ट र यो पी पोइन्ट र यसको यो ए पोइन्टको बिचको भर्टिकल डिस्टेन्स कति छ, 4 मिटर छ नि हैन, 4 मिटर है। परपेन्डिकुलर डिस्टेन्स 4 मिटर छ, त्यही भएर पी पोइन्ट मैले क्लकवाइजलाई पोजिटिभ मान्छु। क्लकवाइज पोजिटिभ भएपछि हैन त पी इन्टु 4 क्लकवाइज भयो ए पोइन्टको अबाउटमा दिने मोमेन्ट। त्यसपछि अब अर्को भनेको यो 4 किलो न्युटनको लोडले पनि मोमेन्ट दिन्छ है, क्लकवाइज नै दिन्छ सर। यसले पनि क्लकवाइज दिन्छ दिँदो रहेछ नि। हेर्नु त यो 4 किलो न्युटनको लोडले पनि ए पोइन्टको अबाउटमा क्लकवाइज दिन्छ, र यो 4 पोइन्ट र 4 किलो न्युटन र ए पोइन्ट बिचको चाहिँ भर्टिकल डिस्टेन्स भनेको कति छ त, परपेन्डिकुलर डिस्टेन्स 3 मिटर छ। यता हेर्नुहोस् त भर्टिकल यो के यो पोइन्ट र सी पोइन्ट र ए पोइन्ट बिचको भर्टिकल डिस्टेन्स भनेको त के रे परपेन्डिकुलर डिस्टेन्स 3 मिटर हो नि त हैन, 3 मिटर सर। अब त्यो 3 मिटर भएपछि 4 किलो न्युटन इन्टु 3 है, त्यो गर्नु पर्यो। अब 4 प्लस 4 इन्टु 3 गर्नु पर्यो है। त्यसपछि माइनस आरबीवाई हेर्नु त आरबीवाईले चाहिँ कस्तो दिन्छ त मोमेन्ट ए इन्टु पोइन्ट 8 क्लकवाइज है। एन्टी क्लकवाइजले हामीले नेगेटिभ लिनु पर्यो, त्यही भएर यो अनि त्यसपछि ए पोइन्ट र बी पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्स भनेको 8 छ, हाम्रो फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स है। अब माइनस आरबीवाई इन्टु 8 प्लस 0 यो सल्भ गर्नुहोस् त।
सल्भ गर्दाखेरि p को टर्ममा आउँछ हेर्नुस् त 4 3 जा 12 हैन 12 अनि यो 4 भनेपछि हाम्रो RBY therefore RBY कति आउँदो रहेछ त RBY भनेको 8 ले डिभाइड गरिदिनु भयो नि यतापट्टि लगेर RBY भनेको 4/8 भनेको कति हुन्छ हाफ हुन्छ हैन 0.5 p p plus 3/4 प्लस 3/2 भनेको 1.5 हुन्छ है यो आउने हैन र हेर्नु त यति आउँछ नि हो सर यो सल्भ गरेको है p/2 प्लस 3/2 निकाल्नु भयो होला त्यो पनि ठिकै छ अब जुन फर्ममा लेखे पनि भयो मैले चाहिँ यसरी लेख्दिएँ है p/2 अथवा p/2 प्लस 3/2 आयो किलोन्युटन यो चाहिँ हाम्रो पोजिटिभ आयो भनेपछि यो अपवर्ड पोजिसन हामीले पहिला जुन डिरेक्सन मानेको थियौँ त्यो डिरेक्सनमा चाहिँ पोजिटिभ आयो हामीले एज्युम गरेको डिरेक्सन ठिक छ RBY को डिरेक्सन यो एज्युम गरेको ठिक छ त्यसपछि अब सम अफ भर्टिकल फोर्सेस है अब सम अफ भर्टिकल फोर्सेसको इक्विलिब्रियम लिउँ अब अर्को भनेको के हो त सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गरौँ र मैले अपवर्डलाई चाहिँ पोजिटिभ माने है अपवर्डलाई पोजिटिभ माने भने अब भर्टिकल फोर्सेसहरु के छ हेर्नु त RAY RBY र p किलोन्युटन भर्टिकल फोर्सेसहरु हेर्नु त RAY छ RBY छ र यो p किलोन्युटन छ र मैले अपवर्डलाई पोजिटिभ माने भनेपछि के हुन्छ त RAY र RBY अपवर्ड छ तिनीहरु दुईटा प्लस हुन्छ र यो p किलोन्युटनको लोड चाहिँ के हुन्छ त माइनस हुन्छ है त्यसरी चाहिँ हामीले सम गर्न पर्यो अब हेरौँ त अब हाम्रो RAY पोजिटिभ भयो प्लस RBY पोजिटिभ भयो माइनस p चाहिँ नेगेटिभ भयो हैन यसरी चाहिँ 0 गर्यो हामीले त्यसपछि अब RAY भनेको कति आउँदो रहेछ त RAY भनेको p माइनस RBY 0.5 minus 1.5 p माइनस माथिको इक्वेसनमा हाम्रो RBY आइसक्यो p माइनस RBY गर्यो भने 0.5 p 0.5 p minus 1.5 प्लस 1.5 यति हामीले भ्यालु राख्यौं भने RBY को कति आउँदो रहेछ त therefore 0.5 p minus 1.5 RBY भनेको कति आउँदो रहेछ 0.5 यो p माइनस यो 0.5 गर्यो भने 1 माइनस 0.5 p अनि यो माइनस भएपछि 1.5 यो पोजिटिभ भ्यालु हो भनेर अब यसले टोटल पोजिटिभ भ्यालु मान्यो भने हामीले एज्युम गरेको डिरेक्सन अपवर्ड छ है यो डिरेक्सनमा भयो क्लियर भयो अब रियाक्सन आइसकेपछि चाहिँ हाम्रो मेम्बरको के रे रियाक्सन आइसक्यो नि अब यो रियाक्सन आइसकेपछि चाहिँ के गर्ने हो त हामीले यो मेम्बर फोर्सहरु निकाल्ने एसी मेम्बरमा कति आउँछ मेम्बर फोर्स बीसी मेम्बरमा कति आउँछ मेम्बर फोर्स र एबी मेम्बरमा कति आउँछ मेम्बर फोर्स निकाल्ने ट्रसमा पहिला जे गरेका थियौं भर्चुअल वर्क मेथडमा जसरी ट्रसको सिम्प्लिफाई गर्छौं नि हामीले जोइन्ट मेथडबाट त्यही गरी गर्ने है त अब रियाक्सन आइसक्यो नि हाम्रो हैन RBY पनि आयो RAY पनि आयो RAX पनि आयो अनि सबै रियाक्सन आइसकेपछि चाहिँ अब हामीले रियाक्सन क्याल्कुलेट गर्नुपर्छ है अब रियाक्सन क्याल्कुलेट गरौँ क्याल्कुलेसन अफ मेम्बर फोर्सहरु निकाल्नु पर्यो है रियाक्सन निकालेपछि चाहिँ के गर्नुपर्छ त क्याल्कुलेसन अफ मेम्बर फोर्स अब क्याल्कुलेसन of member force calculation of member forces by method of joints मेथडबाट चाहिँ के गर्ने त मेम्बर फोर्सहरु निकाल्दिने है
यो गरौँ अब फर्स्टमा चाहिँ मैले अब जोइन्ट ए लिन्छु है त एट जोइन्ट ए जोइन्ट लियो भने के हुन्छ त म पहिला एउटा ए जोइन्ट लिन्छु ए जोइन्टले लिएर क्याल्कुलेसन गर्छु है ए जोइन्टले क्याल्कुलेसन गर्यो भने हेर्नुस् त ए जोइन्टमा हाम्रो के छ यो ए जोइन्टमा लियो भने मैले ए जोइन्टमा आउने मेम्बर रियाक्सनहरू यो आरएवाई र आरएक्स राख्नु पर्यो त्यसको डिरेक्सन अनुसार त्यसपछि एबी मेम्बर र बीसी मेम्बरलाई मैले के गर्छु त एबी मेम्बर र बीसी मेम्बर आउने फोर्सहरूलाई चाहिँ टेन्साइल भन्छु है यो पहिला गरेको जस्तै गरी गर्ने है आउँछ जोइन्ट रियाक्सन निकाल्न भन्नु त आउँछ होला सर जोइन्टबाट मेम्बर आउने रियाक्सन फोर्स निकाल्न आउँदैन ल एबी जोइन्ट छ यस्तो हाम्रो आरएक्स कति आयो भन्नु त 4 किलो न्युटन आयो है आरएक्स हाम्रो 4 किलो न्युटन आयो आरएक्स भनेको यसमा यही डिरेक्सनमा 4 किलो न्युटन आयो त्यसपछि आरएवाई कति आयो आरएवाई 0.5 p minus 1.5 minus 1.5 किलो न्युटन यति आयो आरबिआई कति आयो हाम्रो 0.5 p plus 1.5 यति आयो हैन अब यसमा पनि हाम्रो अब जोइन्टमा है यो जोइन्ट ए मा चाहिँ यो जोइन्ट ए मा पहिला रियाक्सन जाने सपोर्ट छ त्यहाँनिर हामीले हटाएर जोइन्टमा चाहिँ भनेको रियाक्सन हाम्रो ए जोइन्टमा आउने रियाक्सनलाई कति लेख्छौं यो भनेको 0.5 p minus 1.5 किलो न्युटन छ त्यसपछि यतापट्टि आउने रियाक्सन कति थियो त हाम्रो 4 किलो न्युटनको छ हो किन ए जोइन्टमा हैन र यो ए जोइन्टबाट चाहिँ अब ए जोइन्टबाट चाहिँ यतापट्टि मेम्बर यतापट्टि हामीले यसलाई चाहिँ मेम्बर सी पट्टि चाहिँ एफएसी भनेर मानौं टेन्साइल मान्छौं है हामीले टेन्साइल मानौं त्यसपछि यो जोइन्टबाट चाहिँ यसलाई चाहिँ हामीले के मान्ने त एफ ए बी मान्ने अब यो एंगल कति छ भन्ने कुरा आउँछ के एंगल निकाल्न पर्छ हामीले ट्रसमा हैन यसलाई रिजल्भ गर्नको लागि चाहिँ एंगल निकाल्न पर्छ यो एंगल चाहिँ यहाँ हेर्नुस् त यो एंगल चाहिँ 3 र 4 दिएको छ सर हामीलाई यो एंगल हाम्रो थीटा हो हैन अब यो एंगल थीटा हो भने यसको भ्यालु कसरी निकाल्ने त भन्नु त tan inverse 3/4 tan इन्भर्स 3/4 गरेर निकाल्न सकिन्छ है एंगल यो हेर्नुस् त यो एंगल भनेको थीटा इक्वल्स टु कति हुन्छ त tan इन्भर्स 3/4 हैन यसलाई मैले भर्टिकल ठ्याक्क एउटा ट्रायंगल बनाइदिए भने ठ्याक्क राइट एंगल ट्रायंगल बनायो भने कति हुन्छ त यो गरिदियो भने के हुन्छ थीटा भनेको tan इन्भर्स p/b p भनेको यो भयो 3
बी भनेको 4 भयो है। यसरी चाहिँ हाम्रो कति आउँछ यो थीटा भनेको कति आउँदो रहेछ एंगल 36.86 36.86 डिग्री आउँदो रहेछ है। यो आयो। अब हाम्रो एंगल त्यही भयो। कति भयो त त्यो थीटा भनेको यो भनेको हाम्रो एंगल कति भयो यो भनेको 36.86 डिग्री आयो हैन। अब मैले भनेको के भन्दाखेरि ट्रसमा के हुन्छ त हाम्रो ट्रसमा भनेको दुईटा इक्वेसन मात्रै एउटा जोइनमा दुईटा इक्वेसन मात्रै हामीले लाउन मिल्छ के ट्रसमा है। हाम्रो के हुन्छ ट्रसले मोमेन्ट रेजिस्ट गर्दैन। ट्रसमा हामीले गर्नु अब यो अघि नै रिएक्सन निकाल्दाखेरि त भइहाल्यो। रिएक्सनमा त जुनमा पनि गर्ने भनेको हाम्रो तीनटा इक्विलिब्रियम इक्वेसन लगाएर निकाल्ने हो। अब जब जोइनमा आउँछ नि यो जोइनमा आयो भने चाहिँ जोइनमा के हुनुपर्छ त हरेक जोइनमा चाहिँ सम अफ भर्टिकल फोर्सेसको रिजल्टेन्ट 0 हुनुपर्छ। सम अफ होरिजेन्टल फोर्सेसको रिएक्सन चाहिँ 0 रिजल्टेन्ट चाहिँ 0 हुनुपर्छ यो जोइनमा के है। यो दुईटा इक्वेसन मात्रै लाउने हो कि एउटा जोइनमा हामीसँग। अनि जोइनमा के हुनुपर्छ दुईटा एउटा जोइनमा दुईटा अननोन छ हेर्नु त। यो एउटा जोइनमा एफएसी एउटा अननोन एफएबी अर्को अननोन दुईटा अननोन छ भने मात्रै हामीले दुईटा इक्वेसन समेसन एफएक्स इक्वल्स टु 0 र समेसन एफवाई इक्वल्स टु 0 लाउन मिल्छ कि है। यो दुईटा इक्वेसन लाउन मिल्छ। जति एउटा अननोन छ त्यति एउटा इक्वेसन दुईटा अननोन है। दुईटा अननोनमा दुईटा यो इक्वेसन लाउन मिल्छ कि है। त्यसरी चाहिँ सल्भ गर्नुपर्छ। पहिला जोइन्ट एमा लिँदाखेरि चाहिँ जोइन्ट एमा हेर्नुस् त भर्टिकल जोइन्ट एमा चाहिँ जोइन्ट एमा हामीले गर्नु पर्यो भने जोइन्ट एमा हेर्नुस् है। यो जोइन्ट एमा चाहिँ अब हामीले गर्नु पर्यो भने यसमा चाहिँ पहिला चाहिँ सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गरौँ है त। सम अफ हुन्छ सर भर्टिकल फोर्सेस यो दुईटा इक्वेसन मात्रै लाउन मिल्छ कि जोइन्टमा है। सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 होरिजेन्टल यो जोइन्टमा के हुनुपर्छ त यो जोइन्टमा चाहिँ भर्टिकल र होरिजेन्टल इक्विलिब्रियम हुनुपर्छ कि भनेको के हो त यसमा आउने सम अफ होरिजेन्टल फोर्सेस सबै 0 हुनुपर्छ र यसमा आउने सम अफ भर्टिकल फोर्सेस सबै 0 हुनुपर्छ है। र मैले के गरेको थिएँ सम अफ भर्टिकल फोर्सेसलाई 0 गरेँ पहिला अपवार्ड पोजिटिभ मानेर सम गर्छु। अब यो गर्यो भने के हुन्छ त हेर्नुस् त यो गर्यो भने चाहिँ हाम्रो के हुन्छ एफएसी है। एफएसी छ नि यो साइन यो यसको हामीले भर्टिकल भनेको कुन डिरेक्सनमा जाने हो त साइन कम्पोनेन्ट भर्टिकल भनेको यो भर्टिकल कम्पोनेन्ट यो भर्टिकल डिरेक्सनमा जानु पर्यो माथि जान्छ सर साइन कम्पोनेन्ट हैन। यो डिरेक्सन यो निलोको लाइनमा जाँदाखेरि अब होरिजेन्टल लाइन त यही भइहाल्यो। होरिजेन्टल लाइनसँग बनाएको एंगल चाहिँ थीटा छ भने भर्टिकलसँग बनाएको एंगल के हो त साइन थीटा हुन्छ है। कस थीटा हुन्छ नि भनेको। अब यसको हेर्नुस् त अपवार्डलाई पोजिटिभ मानेछौँ यसको रिजल्टेन्ट भनेको अपवार्ड यहाँनिर आउँछ कि यसको रिजल्टेन्ट अपवार्ड यहाँ यसरी एफएसी भनेर आउँछ हैन। एफएसी साइन थीटा भनेर आउँछ यसको रिजल्टेन्ट भर्टिकलमा। र होरिजेन्टलमा यसको रिएक्सन यही लाइनमा हुन्छ। यो चाहिँ कति हुन्छ त अब हाम्रो एफएसी साइन 36.86 डिग्री। त्यसपछि अनि अर्को भर्टिकल भनेको यो छ नि रिएक्सन 0.5 अरु कुनै छ त छैन। यो डिरेक्सन अपवार्डै छ है। त्यही भएर 0.5 b माइनस 1.5 यति गर्दाखेरि चाहिँ यो चाहिँ 0 हुनु पर्यो। र यसबाट अब मैले सल्भ गर्यो भने हेर्नुस् त कति आउँदो रहेछ। यसबाट मैले एफएसी सल्भ गर्दाखेरि कति आउँदो रहेछ 2.5 माइनस और एफएसी भनेको कति हुन्छ त और एफएसी भनेको 2.5 माइनस 0.83 p 1.5 बाई साइन 36.86
36.86 हुन्छ त्यसपछि माइनस 0.5 माइनस 0.5 p by sin p by sin 36.86 हुन्छ यो गर्दाखेरि कति आउँदो रहेछ हेर्नुस् त 2.5 minus और FAC भनेको 2.5 minus 0.83 p 833 p आउँछ हैन yes sir यो अब हामीले FAC ले टेन्साइल मानेछौँ अब टेन्साइल यो फर्ममा लेख्यो भने टेन्साइल भयो कि है यो अब पोजिटिभ ब्र्याकेटको होल ब्र्याकेटले पोजिटिभ भएर यो टेन्साइल भनेर सम्झिनु पर्यो है अहिले त्यसपछि अब यो सम अफ होरिजेन्टल फोर्सेस सम अफ भर्टिकल फोर्सेस भयो अब यसमा यो जोइनमा सम अफ horizontal गर्नु पर्यो अब सम अफ होरिजेन्टल गरौँ है त सम अफ होरिजेन्टल पनि गरौँ त सम अफ होरिजेन्टल फोर्सेस Fx इक्वल्स टु 0 गर्यो भने मैले यो डिरेक्सनलाई पोजिटिभ मान्यो भने के हुन्छ त FAC cos component पहिला हेर्नुस् है पहिला FAB यो डिरेक्सनमा छ हेर्नुस् त FAB होरिजेन्टल डिरेक्सनमै छ FAB माइनस प्लस अनि FAC को पनि यही होरिजेन्टल डिरेक्सनमै आउँछ नि यसको कस FAC कस 36.86 लियो भने यही FAB कै डिरेक्सन होरिजेन्टल डिरेक्सनमा आउँछ यही डिरेक्सन आउँछ है त्यसपछि FAC cos 36.86 त्यसपछि फोकिल न्युटनको हेर्नुस् त कुन डिरेक्सनमा छ फोकिल न्युटनको डिरेक्सन चाहिँ हाम्रो negative sir नेगेटिभ डिरेक्सनमा छ -4 इक्वल्स टु 0 गर्यो भने इक्वल्स टु 0 गर्यो भने अब यसबाट FAB भनेको कति आउँछ त और FAB निकाल्ने हो हामीले FAB भनेको 4 माइनस FAC अब हाम्रो यो तलबाट राख्न पाइयो FAC भनेको तलबाट 4 माइनस 2.5 माइनस 0. FAC भने 833 P cos 36.86 6.86 860 राख्यो भने दिएर फर FAB कति आउँदो रहेछ त FAB क्यालकुलेसन गर्नुस् त कति आउँदो रहेछ 4 बाट 2 plus 5 cos थीटा घटाउने 2 हो so 2 plus 0.66 p minus- आउँछ सर 4 minus 2.5 cos 36 गर्नु त कति आउँछ 2 आउँदो रहेछ 2 आउँदो रहेछ सर 2 आउँछ अनि त्यसपछि 0.8 plus इन्टु cos गर्यो भने प्लस 0.66 0.667 p यति आउँदो रहेछ नि हैन yes sir FAB यो पनि टेन्साइल भयो अब हामीले ब्र्याकेट होल ब्र्याकेट लियो भने यो पोजिटिभ होल ब्र्याकेटले पोजिटिभ लिनु पायो यो पनि टेन्साइल यही डिरेक्सनमा छ भनेर मान्नु पर्यो है अब यो हाम्रो जोइन्ट ए को आयो हेर्नुस् त हामीले जोइन्ट ए बाट यो एबी मेम्बरको रिएक्सन पनि निकाल्यौं के अरे मेम्बर फोर्स पनि निकाल्यौं एबी मेम्बरको मेम्बर फोर्स पनि निकाल्यौं एसी मेम्बरको मेम्बर फोर्स पनि निकाल्यौं है यो दुईटा निकाल्यौं नि हामीले एबी मेम्बर र एसी मेम्बरको अब हामीलाई एउटा लास्ट चाहिने भनेको एउटा यो बीसी मेम्बरको हैन बीसी मेम्बरको निकाल्यो भने बी जोइन्टमा लियो पनि भयो अथवा तपाईले सी जोइन्टमा लियो पनि भयो हैन त्यो निक्ल्यो भने एउटा यो आउँछ है अब त्यही गरौँ त अब म अर्को लास्ट अब बी जोइन्टमा लिन्छु है हाम्रो एसी पनि आयो एबी पनि आयो हैन अब एड जोइन्ट बी लियौं है त एड जोइन्ट बी निकालेर हामीले बीसी मेम्बरको अब मेम्बर फोर्स निकाल्यो भने सक्यो के
दुईटा मेम्बरको आइसक्यो मेम्बर फोर्स। अब हामीलाई इन टर्म अफ पी को टर्ममा आयो हैन, पी को टर्ममा आयो। अब हामीले निकाल्नु पर्ने भनेको बी जोइनको है, बी जोइनको मेम्बर फोर्स हाम्रो। अब बी जोइनको ए जोइनको आइसक्यो हाम्रो, ए जोइनको मेम्बर फोर्स आइसक्यो ए जोइनबाट। त्यसपछि अब बी जोइनको है, बी जोइनको पनि बी जोइनको यो बी जोइनको चाहिँ अब के भने त यो बी जोइनबाट पास हुने मेम्बर चाहिँ एउटा भनेको हाम्रो एबी हुन्छ टेन्साइल, अर्को र यसमा एउटा रिएक्सन फोर्स है। रिएक्सन फोर्स कति छ भन्नु त बीवाई को यो 0.5 5p माइनस प्लस 1.5 सर, प्लस 1.5 किलोन्युटन छ। थीटा सेम नै हुने भयो। अब थीटा सेम हुने भयो किन भन्दाखेरि आइसोसेलस ट्रायंगल भन्छ हैन, फेरि एउटै सेम सिमिलर ट्रायंगल भन्छ। यता र उताको 36.86 डिग्री नै आउँछ थीटा गर्नुभयो भने हैन। र यो फोर्सलाई चाहिँ मैले एफ बीसी मान्छु टेन्साइल, र यो फोर्सलाई चाहिँ मैले के मान्छु त एफ बीए टेन्साइल। अब यसमा गरौँ न है। अब यसमा गर्दाखेरि कति आउँछ त भन्नु त, सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गरौँ त। अब हामीले के गर्ने भन्दाखेरि सम अफ होरिजोन्टल फोर्सेसलाई चाहिँ म 0 गरेर सम गर्छु के है, 0 गरेर सम गर्छु। र यसको डिरेक्सन मैले कहाँ लिने त, मैले यो लेफ्ट टु राइटलाई पोजिटिभ मान्छु। यस्तो मानेर सम गर्यो भने के हुन्छ त अब पहिला भर्टिकल गर्दा एन्सर आउला नि। भर्टिकल गर्दाखेरि बीसी कहाँ आउँछ, त्यही हो। भर्टिकल गर्दा नि हुन्छ, यो अब गरिरहनु पर्दैन। हाम्रो एबीको आइसक्यो, नभए अब डाइरेक्ट भर्टिकल गर्नु है त। एबीको आइसक्यो नि हाम्रो हैन, एबीको आइसक्यो। यो एफएबी भनेको एफएबी भनेको एबीसँग बराबर हुन्छ कि उतापट्टिको जोइन्टसँग हैन। बीए भनेको एबी भनेको एउटै हो है। अब सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गर्यो भने अपवर्ड पोजिटिभ हाम्रो एउटा मात्र मेम्बरको चाहिएको त हो हैन। अपवर्ड पोजिटिभ गर्यो भने एफबीसी। अब यो भर्टिकल डिरेक्सनमा कम्पोनेन्ट भर्टिकलमा रिजल्भ गर्ने भने यो डिरेक्सनमा रिजल्भ गर्नु पर्यो। यो भर्टिकलमा रिजल्भ गर्दाखेरि कति आउँछ त, एफ बीसी साइन 36.86 डिग्री आउँछ प्लस 0.5 पी। यो पनि तपाईको के छ त अपवर्डै छ है, यो रिएक्सन पनि 0.5 चाहिँ 0 आयो है। त्यसपछि अब यसबाट एफबीसी भनेको कति आउँदो रहेछ त, सल्भ गर्नुस् त। यो त कम्प्रेसिभ आउँदो रहेछ त सर। कम्प्रेसिभ आउँछ भने माइनस गरिदिने है। अब यसमा हेर्नु त, यसमा मैले डाइरेक्ट माइनस 0.5 बाई साइन 36 गर्दा 2.5 मैले यो यतापट्टिकोलाई उता लगाउँदिएँ ब्र्याकेटमा, र यो यसलाई चाहिँ मैले के गरेँ त, यसलाई चाहिँ साइन 36.86 ले डिभाइड गरेँ है। 86 ले डिभाइड गर्यो भने कति आउँदो रहेछ ल भन्नुस् त। त्यही सर 2.5 प्लस 0.33 पी। अब यो
एफसीबीसी भनेको माइनसमा आउँछ हैन एफबीसी भनेको माइनसमा आउनुको मतलब टेन्साइल होइन कि कम्प्रेसिभ हो है अनि र कम्प्रेसिभ हामीले गरेको डिरेक्सनको अपोजिट राख्ने हो 833 p प्लस 2.5 आउँछ माइनस आउनुको मतलब कम्प्रेसिभ हो है अब यहाँसम्म हाम्रो सबै आयो नि मेम्बर फोर्स हैन मेम्बर फोर्स सबै आयो आयो सर अब हाम्रो ट्रस है हाम्रो यो ट्रस छ भने हाम्रो ट्रसमा चाहिँ यसको जोइन्टले चाहिँ हाम्रो यसरी जोडेको छ हैन जोइन्ट र यसको सपोर्ट चाहिँ हाम्रो यतापट्टि पिन छ यतापट्टि रोलर छ यो ए यो बी यो सी पोइन्ट हो हाम्रो हैन यसमा अब रिएक्सन है आरएक्स पहिले हामी निकालिसक्यौं यसको रिएक्सन भनेको कति थियो आरएक्स भनेको आरएक्स भनेको कति थियो 4 किलोन्युटन थियो हामी निकालिसक्यौं आरएवाई भनेको कति छ आरएवाई भनेको 0.5 p माइनस किलोन्युटन छ त्यसपछि आरसीवाई छ भने यो कति हुन्छ यति छ हैन अब हामीले ए जोइन्टमा जोइन्ट रिएक्सन राखेर के अब यसमा हाम्रो एक्सटर्नल लोड भनेको त्यो ठीक सी को ठाउँमा बी हैन र बी पोइन्ट थियो बी पोइन्ट गर्दै गरेको थियौं हामीले हो बी पोइन्ट है यो मिस्टेक भयो र अब मैले तपाईलाई यस्तो जोइन्ट मेथडमा युज गरिरहनु पर्दैन कि खासमा हैन जोइन्ट मेथडमा यसरी जोइन्ट लगाएर गरे पनि हुन्छ नभए यसमै तपाईको क्याल्कुलेसन गर्न सकिन्छ भनेको थिएँ नि मैले है अब त्यो पहिलाको मैले सिकाएको थिएँ थ्योरी अफ स्ट्रक्चर फर्स्टमा त्यो पनि हेर्न सक्नुहुन्छ तपाईहरुले यो 4 मिटर छ यो 4 मिटर छ हाम्रो अब जस्ट क्याल्कुलेसन टेबल गर्ने हो कि हामीले के गर्नु पर्दैन यो 3 मिटर छ हाम्रो हैन अब यसमा हामीले क्याल्कुलेसन गरेर तपाईले फिगरबाट सल्भ गर्न सक्नुहुन्छ हैन फिगरबाट यसको यसमा हेर्नुस् त यसमा अपवार्ड छ हैन यसमा अपवार्ड छ यसमा अपवार्ड आछ भने यसलाई तपाईको ब्यालेन्स गर्नको लागि त अब यसलाई ब्यालेन्स गर्ने भनेको यो इन्क्लाइन मेम्बरले हो नि यो होरिजोन्टल यतापट्टि छ भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ तपाईको होरिजोन्टल भन्दा नि यसलाई भर्टिकल ब्यालेन्स गर्नको लागि चाहिँ यसले यो इन्क्लाइन मेम्बरले ब्यालेन्स गर्ने हो नि हैन
यो यसमा p कै टर्ममा हामीले के गरेका छौँ यसमा चाहिँ a को a मा कति आछ FSC कति आछ हेर्नु त टेन्साइल है FSC यो टेन्साइल यति किलोन्युटन आछ यो के हो त पोजिटिभ आएको भएर यो टेन्साइल पोजिटिभ भनेको हामीले ब्र्याकेटमा यो पोजिटिभ फर्ममा लेखेका छौँ जस्तो आयो त्यसलाई चाहिँ पोजिटिभ यो होल ब्र्याकेटलाई पोजिटिभ मान्यो भने ब्र्याकेट अगाडि यो पोजिटिभ मान्यो भने यो टेन्साइल हो हैन यसरी हामीले टेन्साइल पोजिटिभ पहिला FSC टेन्साइल मानेको थियौँ यो भ्यालु यो फर्ममा लेख्यौँ भने टेन्साइल भयो अब यो FSC कति आयो त 2.5 माइनस 0.833 p भनेको अब मैले के गर्छु त यो मेम्बरबाट यो मेम्बर यो जोइन्टको यो डिरेक्सनमा चाहिँ हामीले यसरी जोइन्ट डिरेक्सन दिएको है यो ए जोइन्टको जोइन्ट डिरेक्सन यो यसरी दिँदाखेरि कति भयो यसको अपोजिट चाहिँ मैले सी पोइन्टमा सी जोइन्टमा नि त्यति नै दिनुपर्छ र अपोजिट यो मेम्बरको लागि यो जेन डिरेक्सन अब यो टेन्साइल छ दुईटैबाट टेन्साइल छ त्यो भनेको 25 कति भयो यति आयो हैन हाम्रो 0.833 p निकालेको 2.5 सर हजुर 2.5 है 25 लेखेको छ 2.5 त्यस्तै गरी अब हाम्रो एबी पोर्सनमा कति छ एबी पोर्सन हेर्नुस् त एबी पोर्सनमा पनि हाम्रो सर त्यो हाम्रो एसी पोर्सन टेन्साइल भएर उताबाट टेन्साइल दिएको हामीले ब्यालेन्स गर्नलाई जोइन्टमा टेन्साइल आयो नि त हाम्रो अनि यो पनि हजुर। पोजिटिभ छ हेर्नुस् त यो पनि पोजिटिभ भ्यालु हामीले ब्र्याकेट होल ब्र्याकेट ल्यायो भने यो पोजिटिभ फर्ममै हुन्छ यो पनि टेन्साइल भनेर गर्नु पर्यो हैन यो पनि टेन्साइल भएपछि जोइन्टमा अब एबी जोइन्टमा हाम्रो कति छ एबी जोइन्टमा यसरी मैले जोइन्ट डिरेक्सन है यो जोइन्ट डिरेक्सन एबाट मैले जोइन्ट डिरेक्सन मैले यसरी दिएँ भने बीबाट पनि त्यति नै जोइन्ट डिरेक्सन दिनुपर्छ अपोजिटमा ब्यालेन्स गर्नको लागि यो भ्यालु कति छ त कति आएको थियो हाम्रो अघि निकालेको थियौँ भन्नु त 2 plus 0.66 p यो चाहिँ हाम्रो 2 plus 0.667 यति आएको थियो यति किलोन्युटन आएको थियो त्यसपछि अब हाम्रो बीसी पोर्सनमा अब बीसी पोर्सनमा पनि हामीले नेगेटिभ मानेको थियौँ यो होल ब्र्याकेटलाई नेगेटिभ आयो नि हैन नेगेटिभ फर्ममा आयो यो अब टेन्साइल अब यो साइन कन्भेन्सन हामीले के अपोजिट कम्प्रेसिभ गर्नु पर्यो कि अब टेन्साइल पनि टेन्साइल नै लिएर हामीले नेगेटिभ गर्न सक्छौँ कि जस्तै अब यसमा टेन्साइल हेर्नु त यो टेन्साइलै लिएर हामीले नेगेटिभ भ्यालु राखिदिन सक्छौँ कि हाम्रो यो टेन्साइलमा नेगेटिभ आएको हो नि त बीसी पोर्सन यसरी आएको थियो नि हैन टेन्साइलमै हाम्रो के हो त यसरी नै तपाईँको तर यो टेन्साइलमै तपाईँको के हो त नेगेटिभ टेन्साइल के नेगेटिभ टेन्साइल भनेको कति आएको थियो 2.5 plus 0.33 यसमा पनि अब का 0.33 आउँछ 0.833 हो अब यसमा पनि हामीले यो होललाई चाहिँ हामीले के गरिन्छ यसले पनि होललाई पोजिटिभ मान्यो भने यो टेन्साइलै हो कि है टेन्साइल भएको हुँदा तर नेगेटिभमा लेख्नु पर्यो नि टेन्साइलको भ्यालु है यसरी चाहिँ कति आयो रे 0.833 p plus 2.5 हैन Zero point 8 p plus 2.5 तर यसको नेगेटिभ भ्यालु आछ हैन हामीले त्यही डिरेक्सनमा सबैको हामीले पोजिटिभ मानेको छौँ यो फर्ममा र यो फर्ममा चाहिँ अब तपाईँको यसमा चाहिँ भइहाल्यो सबै टेन्साइल मानेको छौँ नि त त्यही भएर है त्यसको नेगेटिभ भ्यालुको फर्ममा आयो अब यसरी सबै मेम्बर फोर्स आयो नि यहाँसम्म सर क्लियर भयो यो सबैमा कम्प्रेसिभ यो अहिले आएकोमा पनि कम्प्रेसिभ राख्न मिल्दैन बीसीमा कम्प्रेसिभ राख्यो भने चाहिँ यसको भ्यालु तपाईँले पोजिटिभ राख्नुपर्छ के यो साइन कन्भेन्सन चाहिँ अपोजिट गर्ने है साइन कन्भेन्सन तपाईँको अपोजिट गर्ने साइन कन्भेन्सन अहिले यो जोइन्ट एबाट भएको छ भने जोइन्ट एमा चाहिँ तपाईँको अहिले चाहिँ यस्तो छ भने तपाईँले कम्प्रेसिभ आयो भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ है हुन्छ सर
ल अब के हुन्छ त अब यसमा यसमा यो डिफाइन छैन के हाम्रो p को भ्यालु थाहा छैन नि त हामीलाई हैन यसमा p को भ्यालु लगभग कि अब 0 नै हो हाम्रो p को भ्यालु त हैन अहिले अब यो p को अननोन टर्ममा आछ नि त हैन p को भ्यालु अहिले अननोन टर्ममा छ भनेपछि अब यो टेन्साइल कि कम्प्रेसिभ हो भन्ने कुरा चाहिँ टोटल पोजिटिभ अथवा टोटल नेगेटिभ चाहिँ कुन बेला आउँछ त जब यो p को भ्यालु हामीले कन्स्ट्यान्ट रूपमा राख्छौं नि त्यो बेला आउने हो नि त हैन यो भेरिएबलको टर्ममा छ भनेपछि मैले जुन भेरिएबलको टर्ममा अब टेन्साइल मानेछु भने टेन्साइल पोजिटिभ नै यो टेन्साइल डिरेक्सन नै दिने कि अहिलेलाई है यो भेरिएबललाई टेन्साइल सबै तर यो अब भ्यालुहरु यो p कम्प्रेसिभ दिन पाउँदैन हामीले कम्प्रेसिभ गरेर पोजिटिभ राख्दा हुँदैन हुन्छ त्यो कम्प्रेसिभ गर्दा नि हुन्छ है अब पछि एन्सरमा लेख्दाखेरि चाहिँ अब टेन्साइल पोजिटिभ कम्प्रेसिभ नेगेटिभ यसरी आउँछ नि त है अब यो टेन्साइलमा पनि यो नेगेटिभमा आयो नि त यो हैन यसको मतलब कम्प्रेसिभ भयो है त्यसरी चाहिँ आउँछ पछि सोलुसन गर्दाखेरि त्यसमा हामी डिरेक्सन देखाएर त्यो कम्प्रेसिभ डिरेक्सन देखाएर अनि पोजिटिभमा लेख्दा नि मिल्यो है मिल्छ है नर्मली चाहिँ अब ट्रसको प्र्याक्टिस चाहिँ के गर्नुस् भन्दाखेरि ट्रसको सल्भ गर्दाखेरि चाहिँ जहिले पनि मेम्बरको फोर्सलाई टेन्साइल मानेर गर्नुस् है प्र्याक्टिसमा चाहिँ अब क्याल्कुलेसन गरौँ क्याल्कुलेसनमा चाहिँ अब क्याल्कुलेसन टेबल है अब क्याल्कुलेसन टेबलमा पहिलाको जस्तै ट्रसको भएपछि के हुन्छ त हाम्रो मेम्बर हुन्छ पहिला मेम्बर हुन्छ मेम्बर पछि हाम्रो फोर्स px भयो एक्सियल फोर्स हैन px को भयो अनि एक्सियल फोर्स पछि अब त्यो त्यसपछि त्यसको डेरिभेसन पार्शियल डेरिभेटिभ लिने पार्शियल डेरिभेटिभ पछि हामीले px को ठाउँमा अब p को भ्यालु कति छ 0 को टर्ममा छ कि छ p को भ्यालु 0 सब्स्टिट्युट गर्ने अनि त्यसपछि l अब नर्मल पहिला जस्तै हो के यो ट्रसको क्याल्कुलेसन तपाईहरुले अब जस्तै पहिलोमा चाहिँ हाम्रो मेम्बर px अनि del p by del p px equals to 0 अब यो टेबल हेर्नुस् है यो टेबल भरौँ हैन यो टेबलमा चाहिँ हाम्रो पहिला चाहिँ मेम्बर छ मेम्बर है मेम्बरमा नि अब कस्तो मेम्बर त पहिला एबी मेम्बर त्यसपछि हाम्रो एसी मेम्बर त्यसपछि अर्को भनेको बीसी मेम्बर तीनटा मेम्बर छ ट्रसमा त्यो मेम्बरहरु लेखौं एबी एसी र बीसी है यो तीनटा मेम्बर भयो त्यसपछि हाम्रो px अब एक्सियल फोर्स के छ त px है मेम्बर आउने एक्सियल फोर्स के छ त्यो लेख्ने त्यसपछि मेम्बर आउने एक्सियल फोर्स के छ त्यो लेख्ने त्यसपछि हाम्रो अर्को भनेको त्यसलाई डिफरेन्सिएसन गर्ने एक्सियल फोर्सको इक्वेसनलाई p को टर्ममा हुन्छ त्यसले डिफरेन्सिएसन पार्शियल डिफरेन्सिएसन विथ रेस्पेक्ट टु p गर्ने है p गरेपछि हाम्रो px भनेको p इक्वल्स टु 0 छ नि पहिला px मा p इक्वल्स टु 0 गर्ने है त्यो गरेपछि अब लेन्थ र एरिया राखे पनि भयो नभए तपाईको एरिया सबै कन्स्ट्यान्ट छ है
लेन्थ तपाईँको फरक पर्छ एरिया र ई चाहिँ पछि राखौँला हामी अब यसको के गर्ने हो त यसको फर्मुला के छ हामीसँग px हाम्रो px भ्यालु कति छ त्यसपछि डेल px बाइ डेल p कति छ त्यसपछि लेन्थ कति छ अहिले यति गरौँ लास्टमा हामीले 1/a ले चाहिँ पछि लास्टमा मल्टिप्लाई गरौँला है डिभाइड गरौँला ल अब हेरौँ त टेबल बुझ्नुभयो हेर्नु त टेबल हेर्नु त टेबलमा मैले के गरेँ भन्दाखेरि एबी मेम्बर एउटा भयो अर्को भनेको एसी मेम्बर भयो अर्को भनेको बीसी मेम्बर भयो है यो तीनटा मेम्बर छ नि जुन यो तीनटा मेम्बरमा चाहिँ अब आउने मेम्बर फोर्सेसहरू के छ भन्ने कुरा चाहिँ यो यसमा लेख्ने के सबैले मैले टेन्साइल मानेपछि अब यो टेन्साइलको सबैको कि पोजिटिभ नेगेटिभ पीको टर्ममा यसरी भ्यालुहरू आउँछ कि है योहरू अब एबी मेम्बरमा कति आउँछ एसी मेम्बर कति आउँछ र बीसी मेम्बर कति आउँछ सबै भ्यालु यसमा भर्ने के टेबलमा यो भरिसकेपछि यो इक्वेसनलाई चाहिँ मैले के गर्छु त विथ रेस्पेक्ट टु पीलाई चाहिँ मैले पार्शियल डेरिभेटिभ गर्छु है पार्शियल डेरिभेटिभ गरिसकेपछि चाहिँ अनि मैले अब के गर्ने त यो इक्वेसन र यो इक्वेसनमा चाहिँ अब पीको भ्यालु छ भने राख्ने पीको भ्यालु छैन भने जेरो राख्ने त्यो राखेर चाहिँ यो इक्वेसन र यो इक्वेसन मल्टिप्लाई गर्ने हो कि भनेको यो र यो मल्टिप्लाई गर्ने है यो र यो मल्टिप्लाई गरिसकेपछि अनि यो लेन्थ कति छ यो तीनटै मल्टिप्लाई गर्ने यो कोलम यति कोलम चाहिँ मल्टिप्लाई गर्ने के यो मल्टिप्लाई गर्ने यति चाहिँ तीनटा चाहिँ यति चाहिँ मल्टिप्लाई गर्ने हो यति मल्टिप्लाई गरेर चाहिँ यो dpx डेल px बाइ डेल p अनि l यति चाहिँ तपाईले गर्नु पर्यो है गर्न सकिन्छ भन्नु त गर्न सकिन्छ कि सकिँदैन भन्नु त कोही बोल्नुहुन्न त नबुझेको हो px एट p इक्वल्स टु 0 भनेर भनेको त्यो p को भ्यालु 0 हाल्ने हो px मा होइन हाम्रो यहाँ भर्टिकलमा त यो हाम्रो ओरिजिनल त यो हो नि त हैन ओरिजिनल यहाँनिर मैले एउटा p छोडाएको छु हैन त्यसमा चाहिँ यो p त हाम्रो भर्टिकलमा त छैन नि त ओरिजिनलमा कुनै 0 p को भ्यालु छ र छैन नि यहाँ हेर्नुस् त यहाँ यो ओरिजिनलमा त तपाईको यो सी पोइन्टमा भर्टिकल लोड कुनै छ र छैन नि है नभएको हुनाले चाहिँ p को भ्यालु 0 राख्ने के यदि तपाईको यहाँनिर p पोइन्ट लोड चाहिँ कुनै थियो भने ल सपोज 8 किलोन्युटनको पोइन्ट लोड थियो भने मैले p को ठाउँमा चाहिँ 8 किलोन्युटनको लोड राख्नुपर्छ है पुरो बुझ्नुभयो त्यसमा छैन त्यही भएर यसमा चाहिँ 0 राखेको के यो p किलोन्युटनको लोड यसमा चाहिँ छैन यहाँ छैन p किलोन्युटनको लोड यसमा यो भर्टिकलमा त्यही भएर मैले यो 0 राखेको है अब टेबल भरौँ न हैन टेबल भर्दाखेरि हेर्नुस् त एबी पोर्सनमा हाम्रो px को इक्वेसन कति आयो एक्सियल लोड भनेको कति हो यो p को टर्ममा आउने इक्वेसन के एबी पोर्सनमा p को टर्ममा आउने इक्वेसन भनेको 2.5 माइनस 0.833 p कति आयो त एबी पोर्सनमा एबी पोर्सन भने तलको है तलको 2 प्लस 0.667 p एबी पोर्सनमा कति आयो त 2 प्लस 0.667 p यो इक्वेसन भयो p को टर्ममा त्यसपछि एबी पोर्सनमा चाहिँ 0.5 माइनस 0.833 p 2.5 माइनस 0. p यति भयो एसी पोर्सनमा र लास्टमा हेर्नु त बीसी पोर्सनमा कति आएको थियो हाम्रो बीसी पोर्सनमा माइनस भनेको ठ्याक्क कम्प्रेसिभ बुझिहालिन्छ के यो अगाडिको पोजिटिभ भनेको यो टेन्साइल
माइनस भनेको कम्प्रेसिभ अब माइनसमा आयो नि हैन 0.833 p + 2.5 यो कति आयो यो 0.833 p + 2.5 यहाँसम्म बुझ्यो भन्नु त सर हजुर हामीले फिगरमा त्यो कम्प्रेसिभ देखाएर पोजिटिभ राखेर अनि यो टेबलमा नि पोजिटिभ राख्न मिल्दैन थियो र भेललाई त्यस्तो गर्यो भने अलिकति झुकिन्छ भनेर के झुकिन्छ भनेको अब डाइरेक्ट तपाईँको यसमा सबैले मैले टेन्साइल माने यो पीको टर्ममा सबैले टेन्साइलै माने भने के फरक पर्यो र हाम्रो पी त अननोन छ नि सर हैन हजुर त्यो px त्यो लास्टमा त्यो मल्टिप्लाई गर्दाखेरि त्यो px p = 0 वाला चाहिँ मल्टिप्लाई गर्ने हो यो टर्मवाला चाहिँ म यो तिनटालाई मल्टिप्लाई गर्ने के तिनटा कोलमलाई यो तिनटा ए कोलमलाई हुन्छ सर मल्टिप्लाई हुन्छ गर्ने है तिनटा कोलमलाई मल्टिप्लाई गर्ने px अब 0 किन भयो त यो p छ नि यो पोइन्ट म यो माथिको मैले भर्टिसी पोइन्टमा दिएको p किलोमिटरको लोड त यसमा पहिला तपाईँको कुनै पनि लोड छैन त्यही भएर चाहिँ p 0 गरेको के यदि त्यहाँ लोड हुन्थ्यो भने पोइन्ट लोड थियो भने त्यति नै बराबरको भ्यालु p को ठाउँमा जति नै थियो त्यति नै बराबरको भ्यालु राखेर चाहिँ उ गर्ने है अब यो इक्वेसन आयो नि हैन अब यसको डेल p x/डेल p गर्यो भने कति आउँछ यो भन्नु त एबी को पार्शियल डेरिभेसन गर्नु न डिफरेन्सिएसन 0.66 सर हो यो 0.667 आउँछ यो त्यसपछि यो कति एसी कति आउँछ एसी -0.83 डिफरेन्सिएसन गर्दाखेरि के गर्नु पर्छ त पार्शियल डिफरेन्सिएसन गर्दाखेरि जुन जुन टर्ममा p छ त्यसलाई चाहिँ हामीले डिफरेन्सिएट गर्ने जुन टर्ममा चाहिँ p छैन त्यसलाई चाहिँ हामीले के गर्ने त कन्स्ट्यान्ट मानेर हटाइदिने मानेर हटाइदिने हैन 0 गरिदिने त्यो गर्दाखेरि चाहिँ 0.-0.833 आउँदो रहेछ र त्यसपछि यसको कति आउँछ त +0.83 माइनसै आउँछ हैन यसको नि प्लस आउँछ ए माइनस हो माइनस अगाडि छ नि त ब्र्याकेटको अगाडि माइनस माइनस है यसरी चाहिँ हाम्रो आउने भयो अब यो अगाडिको इक्वेसनमा हेर्नुहोस् त अगाडिको इक्वेसनमा p = 0 राख्यो भने कति हुन्छ px को ठाउँमा हाम्रो किन भन्दाखेरि p त छैन नि त p हाम्रो यसमा छैन है भर्टिकल लोड p छैन हामीसँग यहाँ यो हामीले क्यास्टिग्लियानोस थ्योरममा भर्टिकल डिफ्लेक्सनको लागि पो p एप्लाई गरेको हो त हैन यसमा तपाईँको p छ त छैन नि एक्चुअलमा एक्सटर्नल लोड p छैन त्यही भएर 0 राखेर यसमा यो इक्वेसनमा p = 0 राख्नु त कति आउँछ यो 2 आउँछ यो इक्वेसनमा कति आउँछ p = 0 राख्यो भने 2.5 आउँछ र यो इक्वेसनमा 2 राख्यो भने कति आउँछ -2.5 आउँछ यति हैन यति आउँछ आउँछ सर र अब यसमा हेर्नुहोस् त यसमा हाम्रो एबी पोर्सनको लेन्थ कति छ लेन्थ एबी पोर्सनको लेन्थ 8 मिटर है अनि अर्कोको 5 हुन्छ अर्कोको यो भर्टिकल भनेको एसी हैन एसी 3 छ अनि यति फेरि 4 छ भनेपछि अब यसको लेन्थ कति हुन्छ होला त 5 हुन्छ 4 3 3 4 5 त हो नि हैन 3 4 5 ट्रायंगलको दुईटा साइड तपाईको एउटा साइड यो हाइट 3 छ र यो बेस 4 छ भने यसको हाइपोटेन्युस कति हुन्छ त 5 हुन्छ यो 5 मिटर यो 5 मिटर है हाम्रो अब यसलाई तीनटा यो कोलमलाई मल्टिप्लाई गर्नुस् त यो तीनटा कोलमलाई मल्टिप्लाई गर्यो भने यो कोलम र यो कोलमलाई मल्टिप्लाई गर्यो भने कति आउँछ 10.56 एबी यो फर्स्टको चाहिँ 10.67 आउँदो रहेछ हैन हैन त्यसपछि यो चाहिँ 10.375 यो फोटो आएको रहेछ मेरो चेक गर्नुस् है तपाईहरुले तपाईले 0.833 राख्नु भएको छ 0.833 नै राखेको छु मैले तपाईहरुले तीनटासम्म डिजिट लिनु न है तीनटासम्म लिनु पर्छ त्यसपछि यो चाहिँ 10.42 अब मैले यो टोटल सम गरे भने यो कोलमको टोटल सम गरे भने कति हुन्छ त टोटल सम यो कति आउँछ त यो
10.67 यो चाहिँ 10.67 आउँछ है। अब बाँकी रहेको त क्यालकुलेसन त हो नि होइन। अब हाम्रो यसमा यो एल बाई ए चाहिँ कन्स्ट्यान्ट छ क्या, ए सबैमा चाहिँ कन्स्ट्यान्ट भएको हुनाले चाहिँ अब हामीले एले डिभाइड गर्दा हुन्छ, सकिहाल्यो नि, सकेन भन्नु त। सके सर। नाउ अब हेर्नुहोस् त, नाउ कति हुन्छ, नाउ भर्टिकल डिफ्लेक्सन एट सी इज गिभन बाई के हुन्छ त ट्रसको केसमा भर्टिकल डिफ्लेक्सन एट सी इज गिभन बाई के हुन्छ ट्रसको केसमा डेल्टा सी भनेको हाम्रो इक्वेसन मैले अघि ल्याएको थिएँ नि ट्रसको केसमा कति हुन्छ त समेसन पिएक्स डेल पिएक्स बाई डेल पी होइन, डेल पी आई हो खासमा होइन। त्यसपछि अब यो डेल पी आई भनेको पीकै टर्ममा गर्छ हामीले एल बाई ए, डेल पी नै गर्दैन हुन्छ है, डेल पी एल बाई ए यो फर्मुला छ नि हामीसँग। यो फर्मुलामा पनि के हुन्छ त यो तिनवटा इक्वेसन के अरे तिनवटा मेम्बरहरूको क्रस सेक्सन एरिया र यी चाहिँ कन्स्ट्यान्ट छ क्या सबैमा। त्यही भएर मैले के गर्छु त यसको चाहिँ 1 बाई ए कन्स्ट्यान्ट भएको हुनाले है, ए पनि कन्स्ट्यान्ट छ यी पनि कन्स्ट्यान्ट छ सबैमा है। फरक छ भने पहिले टेबलमा छुट्टा छुट्टै गरेर मल्टिप्लाई गर्ने हो र सम गर्ने हो है, पहिला जसरी गरिन्थ्यो। अब यसमा सबैमा कन्स्ट्यान्ट छ भनेपछि अब हामीले पिएक्स डेल पिएक्स बाई डेल पी अनि इन्टु एल यति गर्न पाउँछु नि होइन। यति गर्दाखेरि चाहिँ अब डेल पी यो समेसन त हाम्रो आइसक्यो नि अगाडि, यो पछाडिको टर्म हेर्नु त, यो पछाडिको टर्म त हाम्रो 10.67 आइसक्यो नि होइन, 10.67 आइसक्यो। अब यसमा चाहिँ के गर्ने त 10.67 बाई एई गर्ने। यो गर्दाखेरि के हो त ए र ई चाहिँ कन्स्ट्यान्ट छ क्या, ए र ई फरक भइदिएपछि टेबलमा छुट्टा छुट्टै क्यालकुलेसन गरेर मल्टिप्लाई गर्नु पर्थ्यो। अब यसमा क्वेसनमा पहिल्यै भनेको छ, पहिला के भनेको त पहिला क्वेसनमा के दिएको छ त सुन ए इक्वल्स टु 400 mm स्क्वायर भनेको यो एसी पोर्सन बीसी पोर्सन र सिबी पोर्सनको सबैको चाहिँ के छ त क्रस सेक्सन एरिया सिमिलर छ, कति छ 400 mm स्क्वायर छ। र त्यसपछि ई इक्वल्स टु 200 गिगापास्कल भनेको सबैको यो सबै चाहिँ स्टिल हो, त्यसको चाहिँ मतलब इलास्टिसिटी चाहिँ 200 गिगापास्कल छ। यो कन्स्ट्यान्ट भ्यालु भएको हुनाले चाहिँ हामीले पछाडि मल्टिप्लाई गरे नि हुन्छ क्या, पहिले टेबलमा गर्नुपर्छ भन्ने छैन है। ए र ईको टेबल बनाएर गरेर तपाईँको सबैलाई मल्टिप्लाई गरेर सम गर्दाखेरि चाहिँ त्यही फर्मुला अनुसार निकाले पनि भयो एन्सर, नभए तपाईँले यसरी चाहिँ छुट्टै मल्टिप्लाई गर्न सकिन्छ यही तपाईँको कन्स्ट्यान्ट भयो। अब यो यसमा चाहिँ अब सबैले एउटै युनिट बनाउनुपर्छ कि हामीले है। यो अब हाम्रो कति आयो भन्दाखेरि लोड हाम्रो कति छ, लोड किलोन्युटनमा छ र लेन्थ हाम्रो अब यसलाई कन्भर्सन गर्नुपर्छ कि है। कन्भर्सन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि अब ए हाम्रो कति छ, यो अब सबैमा मिटर छ कि है, यो लेन्थ मिटरमा छ, लोड हाम्रो किलोन्युटनमा छ होइन, किलोन्युटन मिटरमा छ, यो मिटरमा आउँछ कि यसको एन्सर यदि हामीले सबै मिटरमा राख्ने हो भने। अब ए हामीले दिएको चाहिँ गिभन ए चाहिँ कति छ त ए इक्वल्स टु 400 mm स्क्वायर होइन, 400 mm स्क्वायर। यसको मतलब कति हुन्छ त 400 mm स्क्वायर भनेको 400 इन्टु 1/1000 को अब यो मिटरमा जान्छ होइन, स्क्वायर मिटर स्क्वायर भनेको कति आउँछ त 400 इन्टु 10 to the power minus यो -3
माइनस 3 10 to the power -6 मिटर स्क्वायर यति आयो एरिया। त्यसपछि ई भनेको चाहिँ हाम्रो कति छ त 200 गिगा पास्कल हैन 200 गिगा पास्कल किलो मेगा गिगा है भनेको 200 into 10 to the power 9 गिगा मिटर स्क्वायर न्युटन पर मिटर स्क्वायर आउँछ। अब हाम्रो इक्वेसनमा चाहिँ के छ त 200 किलो न्युटनको टर्ममा ल्याएछ लोडलाई, त्यही भएर 9 डिभाइड बाई 1000 गर्यो भने किलो न्युटनमा जान्छ हैन, किलो न्युटन पर मिटर स्क्वायरमा जान्छ। यो गर्दाखेरि 10 to the power -3 गर्दाखेरि 200 into 10 to the power 6 किलो न्युटन पर मिटर स्क्वायर हो, यही राख्दिउँ हैन। और डेल्टा सी भनेको 10.67 डिभाइड बाई ए कति छ हाम्रो 400 into 10 to the power -6 मिटर स्क्वायर छ इन्टु ई कति छ हाम्रो 200 into 10 to the power 6 छ। यो गर्दाखेरि कति आउने भयो त हेर्नुस् त, यो गर्दाखेरि हाम्रो कति आउँछ 14.22 14 हैन भने आन्सर कति आउँछ भन्दाखेरि कति आउने भयो 1.34 into 10 to the power -4 1.34 334 into 10 to the power -4 मिटर आउने भयो हैन। यति मिटर आउने भयो, यसलाई मैले 1000 ले मल्टिप्लाई गरे भने कति आउँछ रहेछ त 1000 मल्टिप्लाई गरे भने एमएम मा जान्छ 1.34 एमएम आउँदो रहेछ हैन, एमएम आउँछ। यो अब हामीले जुन डिरेक्सनमा लोडको डिरेक्सन डाउनवर्ड मानेछौँ भनेपछि यही डिरेक्सनमा आयो र डाउनवर्ड एन्सर चाहिँ यति डिफ्लेक्सन हुँदो रहेछ है। बुझ्यो यो कुरो, यो सजिलो छ है, पहिलाको ट्रसको जस्तै गर्ने हो। ट्रसमा जस्तै तपाईँले एक्जियल फोर्स निकाल्न जान्न पर्यो। पहिला चाहिँ जुन पोइन्टमा डिफ्लेक्सन सोधिआयो त्यो पोइन्टमा चाहिँ हामीले लोड लगाउन जान्न पर्यो। त्यो लोड लगाइसकेपछि चाहिँ अनि त्यो लोडको बापत के गर्ने हो त त्यो पीको टर्ममा चाहिँ हामीले यसरी चाहिँ पीको टर्ममा चाहिँ यो मेम्बर फोर्सहरू जोइन्ट मेथडबाट निकाल्न पर्यो। यसरी जोइन्ट मेथड गरेर निकाल्न पर्यो है। जोइन्ट मेथडबाट निकालिसकेपछि पीको टर्ममा आउने उहरूलाई चाहिँ यो डेल पी एक्स बाई डेल पी गर्ने, यसरी चाहिँ हामीले पार्शियल डिफ्रेन्सिएसन गर्ने। यदि पीको भ्यालु छ भने हामीले त्यो पीको भ्यालु राख्ने, यदि छैन भने 0 राख्ने र अरू क्यालकुलेसन यसरी गर्ने है। सिमिलर छ है, पहिलाको ट्रसको जसरी सल्भ गरिन्थ्यो त्यस्तै गरेको छ। यहाँसम्म बुझ्यो त, के कन्फ्युजन छ भन्नु त सर? हामीले चाहिँ जहिले पनि टेन्साइलमै लगेर गर्नुपर्छ हो। यो अब क्यास्टिग्लानस थ्योरममा यस्तै गरी गर्नुहोस् तपाईँहरूले। अब टेन्साइल जहिले पनि जोइन्ट मेथडमा मैले टेन्साइल भनेको थिएँ नि हैन, हाम्रो डाइरेक्ट कन्स्ट्यान्ट भ्यालु आउँछ भने चाहिँ त्यसमा चाहिँ नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ नि हैन। पहिला ट्रसमा गर्दाखेरि के गर्थ्यौँ, पहिला ट्रसमा गर्दाखेरि कुनै पनि जोइन्टमा लिन्थ्यौँ, जोइन्ट लिएर चाहिँ निकाल्दाखेरि चाहिँ पहिला टेन्साइल मान्थ्यौँ के। जोइन्ट मेथडमा गर्ने के हो, कतिवटा मेम्बरको छ त्यो मेम्बरहरूलाई चाहिँ हामीले त्यो जोइन्टबाट कतिवटा मेम्बरको छ त्यो मेम्बरहरूलाई चाहिँ टेन्साइलै मान्थ्यौँ पहिला। र टेन्साइल मान्दाखेरि पछि चाहिँ त्यसको भ्यालु नेगेटिभ पोजिटिभ आउँथ्यो, त्यही अनुसार चाहिँ हामीले करेक्सन गरेर टेन्साइल अथवा पोजिटिभ भनेर लेख्थ्यौँ। तर यसमा के छ त, यसमा चाहिँ हाम्रो पीको टर्ममा आउँछ नि, पीको टर्ममा आउने भएको हुनाले चाहिँ हामीले टेन्साइल मानेछौँ भने टेन्साइलै हुन्छ क्या। टेन्साइलै मानेर गर्ने कि सबैलाई है, सबैले टेन्साइल, यो सबैले टेन्साइल मानेर गर्ने। टेन्साइल मानेर गर्दाखेरि चाहिँ अब जुन यो पीको टर्ममा आउँछ त्यो सबै टेन्साइल हुने क्या। पीको टर्ममा आउँछ नेगेटिभ आओस् पोजिटिभ आओस् भ्यालु सबै टेन्साइल हो है। र त्यसरी राख्दाखेरि चाहिँ अब यो यसरी हाम्रो टेन्साइलकै टर्ममा आउँछ। अनि यो नेगेटिभ अथवा पोजिटिभ भ्यालुमै आउँछ कि टेन्साइल हुँदाखेरि पनि। अनि त्यही भ्यालु हामीले ठ्याक्क राखिदिने, अनि त्यही अनुसार चाहिँ हामीले क्यालकुलेसन गर्ने हो है। टेन्साइलै मानेर गर्ने हो यसमा। क्यास्टिग्लानस थ्योरममा सबैले टेन्साइल मानेर गर्नुहोस्, केही फरक पर्दैन है। सर ठिक छ, अब यसरी गर्न सकिन्छ।
यो अब ट्रस्टको चाहिँ अहिलेसम्म मैले सोधेको भेटेको छैन ओल्ड क्वेसनमा होइन, तर गर्न चाहिँ अब कहिले काहीँ आउन सक्छ, क्वेसनले सोध्न सक्छ, गर्न पनि अब जानिन्छ, त्यति गाह्रो छैन ट्रस्टको। तपाईँले पहिलादेखि सिक्दै आउनुभएको ट्रस्टको कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा। यसमा चाहिँ जस्ट एउटा क्यास्टिग्लियानस थ्योरम चाहिँ लाउनु जान्नु पर्यो होइन, क्यास्टिग्लियानस थ्योरमको फर्मुला लाउन जान्यो भने यो ट्रस्टको सिम्पल छ है। है त यहाँसम्म गरौँ है आज। हुन्छ सर। एक्चुअली एडमिन डाउनलोड गर्छु म। हुन्छ ल, यहाँसम्म कसैले केही प्रब्लम छ भन्नु त, केही प्रब्लम छ भने सोध्नु। छैन सर। ल आजलाई यति गरौँ है त त्यसो भए। हस् सर। ल सब